हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि। हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वस्थ जीवनको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन लिएर हामी हरेक दिन आउने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीमा फरक फरक समयमा। यसका अलावा विभिन्न सामाजिक सञ्जालहरूमा त हामी आउँछौँ नै। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू धेरैजसो प्रस्तुत गर्ने गर्छौँ। त्यसका साथै हामीसँग केही जानकारी पनि रहने गर्छन् अनि केही नीति नियमका कुराहरू पनि रहने गर्छन्। जे होस्, समग्रमा हामी स्वास्थ्यका कुरा गर्छौँ यो कार्यक्रममा। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, सबैजनाको साझा राष्ट्रिय आकाङ्क्षा बोकेर अगाडि बढिरहेका छौँ यतिखेर। अब हाम्रो सबैको मूल मुद्दा आकाङ्क्षा भनेको समृद्धि हो, तर त्यसका लागि केही आधारभूत कुराहरू आवश्यक पर्छन्। त्यसमा स्वास्थ्य पनि अग्रपङ्क्तिमा आउँछ। त्यसले गर्दा पनि स्वास्थ्य सेवाको प्रत्याभूति हरेक नागरिकले गर्न पाउनुपर्छ भन्ने सोचेर नेपालको मौलिक हकमै स्वास्थ्य सेवालाई राखिएको छ। यसको अर्थ भनेको हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउनुपर्छ भन्ने हो। यो पाइरहेका छन् त, यो प्रश्नको उत्तर पनि हामी यस कार्यक्रममा खोज्ने गर्छौँ अनि विभिन्न सम्बन्धित निकायका अधिकारीहरूलाई घचघच्याउने पनि गर्छौँ। समग्रमा स्वास्थ्यका कुरा हुन्छन् यो कार्यक्रममा। आज पनि हामीसँग त्यस्तै केही विषयहरू छन्, जानकारीहरू छन्। आउनुहोस्, ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, सुरुमा प्रसङ्ग कोरोना भाइरसको। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गएको यो परिप्रेक्ष्यमा पनि एउटा खुसीको कुरा के रहेको छ भने सङ्क्रमण मुक्त हुने दर भने दक्षिण एसियामै उच्च स्थानमा रहेको छ। नेपालमा झन्नै 2,23,000 सङ्क्रमित भएकोमा 2,00,000भन्दा बढी व्यक्तिहरू अर्थात् 90% व्यक्तिहरू निको भइसकेका छन्। यतिखेर मुलुकका 78 सूचीकृत अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा कोरोना सङ्क्रमितको निशुल्क उपचार भइरहेको छ। कोरोना सङ्क्रमणको विषयमा यस्तै तथ्यहरू तयार पारिएको एउटा सामग्री आज हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामी अर्को सामग्री आज प्रस्तुत गर्छौँ, छालाको प्रसङ्ग त्यसमा उठाउँछौँ। स्वास्थ्य संवाद आजको छालाको विषयमा रहेको छ। सेनिटाइजर, डिसइन्फेक्सन जस्ता वस्तुहरूको, औषधिहरूको धेरै प्रयोगले छालामा असर गर्छ भन्ने पनि गरिएको छ। यो के हो, कस्तो असर गर्छ, कसरी प्रयोग गर्नुपर्छ, आजको कार्यक्रममा समेटिनेछ। अनि अर्को कुरा, कोरोना भाइरसले छालामा पनि असर गर्छ भनी भन्ने गरेका छन् विज्ञहरूले, यो के हो त। आज हामी यो विषयमा स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। त्यसै गरी कोरोना भाइरस लाग्न नदिन र लागिहालेमा त्यसबाट मुक्त हुन हाम्रो दैनिक जीवन जीवनशैली कस्तो हुनुपर्छ, त्यस विषयमा पनि एउटा सामग्री आज हामी प्रस्तुत गर्नेछौँ। देउस, आज हामीसँग यस्तै यस्तै चेतनामूलक सामग्रीहरू बढिरहेका छन्। सुरुमा भने कोरोना भाइरसको विषयमा हामीले तयार पारेको यो एउटा विशेष रिपोर्ट हेरौँ। सार्क राष्ट्रमध्ये कोरोना भाइरस संक्रमण मुक्त हुने दरमा नेपाल पनि अग्रस्थानमा छ। भुटान, भारत र मालदिवपछि नेपालमा संक्रमित संक्रमण मुक्त हुनेको संख्या उल्लेखनीय छ। हालसम्म नेपालमा कुल संक्रमित मध्ये 90.90% संक्रमण मुक्त भएका छन्। भुटानमा 94.24%, भारतमा 93.67%, मालदिवमा 91.99%, नेपालमा 90.90%, पाकिस्तानमा 87.78%, बङ्गलादेशमा 81.01%, अफगानिस्तानमा
79.96% र श्रीलङ्कामा 71.87% कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,00,000 नागेको छ। नेपालमा 2,23,000 मानिस कोरोना भाइरसबाट संक्रमित हुँदा 2,02,000 जना निको भएर घर फर्केका छन् भने 1,350 जनाको मृत्यु भएको छ। देशभर लक्षण भएका कोरोना संक्रमितको संख्या बढेसँगै आइसियूमा र भेन्टिलेटरमा उपचार गर्नेको संख्या भने बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 428 संक्रमित विभिन्न अस्पतालको आइसियू र भेन्टिलेटरमा उपचार गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका 74 सूचीकृत अस्पताल तथा स्वास्थ्य संस्थाबाट कोरोना संक्रमितको निशुल्क उपचार भइरहेको छ। मन्त्रालयका अनुसार COVID-19 को लक्षण र चिन्ह भएका संक्रमितले सूचीकृत अस्पतालबाट निशुल्क उपचार पाउनेछन्। ए बस्नलाई हो यो कुरा बुझौ हामी सबैले यो कुरा बुझौ हामी सबैले चेली बेटी आफन्त बोलाई ओइ बोलाई भिडभाड नगरौ कसैले भिडभाड नगरौ कसैले सुरक्षित हुन मास्क लगाऊ ए लगाऊ घर बाहिर सधैँ डर छाएर घर बाहिर सधैँ डर छाएर सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अप्नाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10-14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेट ठिक हुन्छौँ, तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यहाँतिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। दर्शकवृन्द, अब प्रसङ्ग फेरि पनि कोरोना भाइरसकै। कोरोना भाइरसले शरीरका विभिन्न अङ्गहरूमा असर गर्छ प्रत्यक्ष अप्रत्यक्ष, यो विज्ञहरूले भन्दै आएका छन्। त्यसो त धेरै कुराहरू प्रमाणित हुन बाँकी छन् किनभने यो नयाँ भाइरस हो र छालामा पनि यसले असर गर्छ भन्ने कुरा आइरहेको छ। त्यसले छालामा कसरी असर गर्छ, कस्तो असर गर्छ? हामीले सेनिटाइजर प्रयोग गर्नुपर्छ धेरै भनिरहेका छौँ, त्यो सेनिटाइजरको प्रयोग पनि धेरै भयो भने कुनै असर गर्छ कि, या कस्तो सेनिटाइजरको कति मात्रामा प्रयोग गर्ने त्यो पनि हामीले बुझ्नु जरुरी छ। हामी यो विषयमा अब संवाद प्रस्तुत गर्दैछौँ। अर्को कुरा, यतिखेर जाडो मौसम सुरु भएको छ, जाडो मौसममा छालाको हेरचाह कसरी गर्ने, त्यो नगरिएमा त्यसले स्वास्थ्यमा दीर्घकालमा कस्तो असर गर्छ, यो विषयमा पनि हामी संवाद गर्नेछौँ। आजको स्वास्थ्य संवादमा हामी छालाको प्रसङ्गलाई उठाउँदैछौँ। एकजना चिकित्सकसँग हामीले गरेको यो कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसले दीर्घरोग, मुटुरोग, मधुमेह जस्ता समस्या भएकाहरूलाई थप समस्या बनाउने विशेषज्ञहरूले बताउने गरेका छन्। कोरोनाको कारणले छालामा पनि विभिन्न किसिमका लक्षणहरू देखा पर्ने यसका विज्ञहरूको भनाइ छ। पछिल्लो समय कोरोना भाइरसको रोकथाम र नियन्त्रणको नाममा डिसइन्फेक्सन गर्ने भन्दै मानिसको शरीरमा प्रत्यक्ष रूपमा स्प्रे गर्ने गरिन्छ। साथै सेनिटाइजरको अधिक र गलत प्रयोगले पनि छालामा विभिन्न असर गर्दछ।
सुरुको चरणमा छाला फुल्ने सुक्खा हुने हुन्छ, त्यसपछि चिलाउने फोका आउने जस्ता समस्या बढ्न सक्छ। यस्ता रसायनले ओठ मुख र नाकमा घाउ हुने, एलर्जी हुने, घाँटी दुख्ने समस्या पनि हुन सक्छ। छालाको हेरचाहका विषयमा छाला रोग विशेषज्ञ डाक्टर कमलराज धितालसँग हामीले संवाद गरेका छौँ। सेनिटाइजरमा कस्तो छ भने डब्लुएचओको प्रोटोकल, डब्लुएचओले गरेको हाम्रो रुल चाहिँ कस्तो छ भने या त साबुन लगाएर हातको सफाइ गर्ने अथवा अल्कोहल इथानोल भन्छ होइन, इथाइल अल्कोहल मोर देन 60% अथवा आइसोप्रोपाइल अल्कोहल मोर देन 70% भएको सेनिटाइजर युज गर्नु भनेर भनिएको छ। र यसमा के छ भने अहिले नेपालमा हामीले न्युजमा अहिले रिसेन्टली देखिरहेका पनि छौँ, कति सेनिटाइजरहरूलाई ब्यान गर्यो गभर्मेन्टले भनेर सुनिरहनु भयो होला। नेपालमा चाहिँ यो मिथानोल भएको सेनिटाइजरहरू धेरै युज भइरहेछ, त्यसमा लेखिएको हुँदैन। मिथानोल भएको चाहिँ त्यो चाहिँ हाजार्डस हो, वेस्ट हो, त्यसलाई हामीले एज अ सेनिटाइजर युज गर्न पाइँदैन। सेनिटाइजरको धेरै प्रकारको एउटा नराम्रो भनौँ न साइड इफेक्टहरू छ, हुन त राम्रो काम पनि छ यसको, हातको एउटा डिसइन्फेक्टेन्ट हो होइन, तर यो तिन चारवटा तरिकाले यसले चाहिँ सेनिटाइजरले हाम्रो हेल्थलाई इफेक्ट गर्न सक्छ। एउटा चाहिँ सेनिटाइजर जब हामीले हातमा लगाउँछौँ, हातमा लगाउँदा यसले हाम्रो एलर्जी गराउन सक्छ, ड्राई गराउन सक्छ, हातहरूको इरिटेसन गराउन सक्छ, अथवा कसैलाई हातमै एक्जिस्टिङ एलर्जीहरू छ, क्र्याक्सहरू छ भने त्यसको सिस्टेमिक एब्जर्सन अथवा छालाबाट एब्जर्सन भएर रगतभित्र गएर पनि त्यसले साइड इफेक्ट देखिएको छ। अब यस्तो साइड इफेक्ट चाहिँ विशेष गरी इथानोल पनि देखिएको छ, मिथानोल जुन यो हामीले प्रयोग गर्नु हुँदैन भने त्यसमा पनि देखिएको छ, अथवा कोही कोही बच्चाहरूले झुकेर पनि खाइदिएको पनि हुनसक्छ, त्यो पानी भनेर सेनिटाइजरहरू खान पनि सक्छन्, एउटा एक्सिडेन्टल पोइजनिङ पनि हुनसक्छ। त्यही भएर सेनिटाइजरको युज, सेनिटाइजरले चाहिँ धेरै प्रकारले हाम्रो स्वास्थ्यमा असर गरिरहेको हुनसक्छ। हामीले विचार पुऱ्याएर युज गर्नुपर्दछ, धेरै युज गर्नु पनि हुँदैन। र दोस्रो कुरो, हामीले चाहिँ यदि स्किनमा कुनै प्रकारको क्र्याक्सहरू छ, फिसरहरू छ भने त्यस्तो बेलामा चाहिँ हामीले सेनिटाइजरहरू प्रयोग गर्नु हुँदैन, त्यसको सिस्टेमिक एब्जर्सन अथवा शरीरभित्र गएर त्यसले चाहिँ साइड इफेक्ट गर्न सक्छ। र सेनिटाइजर धेरै प्रयोग गरेर यदि हातमा एलर्जी भएको छ भने मोइस्चराइजरहरू हामीले फ्रिक्वेन्टली हातमा मोइस्चराइजरहरू लगाउनु पर्दछ, या त सोप प्रयोग गर्ने अथवा 60%भन्दा बढी इथानोल अथवा इथाइल अल्कोहल भएको सेनिटाइजर हामीले युज गर्नुपर्छ। डाक्टर, अहिले त अब कोरोना सङ्क्रमणको बेला पनि छ होइन, धेरै प्रकारका बिरामीहरूलाई धेरै प्रकारको रोगमा चाहिँ फरक फरक खालको लक्षणहरू पनि देखिन्छ। खासमा यो छाला सम्बन्धी समस्या भएका बिरामीहरूलाई चाहिँ कोरोना सङ्क्रमण भयो भने कस्ता लक्षणहरू देखिन्छन्? त्यस्तो त छाला रोग भएकै मान्छेलाई कुनै कोरोनाको लक्षण डिफ्रेन्ट हुने भन्ने त्यस्तो त छैन, तर कोरोना भएको मानिसहरूलाई चाहिँ, हुन त नयाँ रोग पनि हो, धेरै कुराहरू हामीले जान्न बुझ्न हामीले बाँकी नै छ, तर कोरोना भएका मान्छेहरूलाई छालामा विभिन्न प्रकारका समस्या चाहिँ देखिएका छन्। जस्तो एउटा चिल ब्लेन भन्ने समस्या छ, विशेष गरी यो जाडोमा आउँछ, अन्य मान्छेलाई चाहिँ कोरोना नभएका मान्छेहरूलाई हातमा खुट्टामा चाहिँ फोकाहरू आउने गर्दछ, जसलाई हामीले चिल ब्लेन भन्दछौँ। यो कोरोनामा चाहिँ स्युडो चिल ब्लेन भन्छ, एक्ज्याक्ट चिल ब्लेन नभइकन स्युडो चिल ब्लेन आउने गर्दछ, हातमा खुट्टामा चिलाउने खालका फोकाहरू आउने गर्दछ, शरीरभरि पानी फोकाहरू आउने गर्दछ, अर्टिकेरिया भन्ने खालको एउटा एलर्जीको समस्याहरू पनि आएको पनि देखिएको छ। छालाकै बिमारी भएकोलाई कोरोनाको डिफ्रेन्ट लक्षण त देखिँदैन, तर कस्तो चाहिँ भएको छ भने कोरोना भएको मान्छेलाई विभिन्न प्रकारका छालामा समस्याहरू चाहिँ देखिएका छन्। चिसो मौसममा मानिसहरूको छालामा धेरै समस्या आउने गर्छ, खास के कारण होला? चिसो महिनामा छालामा दुई प्रकारले समस्या आउनसक्छ, एउटा एक्जिस्टिङ प्रब्लम हुनसक्छ छालामै होइन, जस्तो सोरायासिस भन्ने बिमारी हुनसक्छ अथवा इक्जेमा भन्ने बिमारीहरू हुनसक्छ। यस्तो बिमारीहरू जाडोमा विशेष गरी बढ्ने गर्दछ भने अर्को पक्ष चाहिँ के छ भने जाडोमा एउटा कोल्ड टेम्परेचर प्लस एउटा लो ह्युमिडिटी होइन, ह्युमिडिटी लो हुन्छ, त्यसको कारणले गर्दाखेरि छालाको एउटा मोइस्चर जुन हुन्छ त्यसले एब्जर्ब गर्छ होइन, छाला एकदमै ड्राई हुन्छ। यो एउटा पक्ष भयो भने जाडो महिनामा हामीले अर्को के गर्छौँ भने जाडोमा हामीले आगो सेक्छौँ अथवा हिटरमा ताप्छौँ, त्यसले गर्दाखेरि पनि छालामा असर गर्छ। यो दुइटै कुराको एउटा कम्बाइन्ड इफेक्ट चाहिँ कस्तो हुन आउँछ भने छाला एकदमै ड्राई हुने, रातो हुने होइन, स्केल्सहरू फ्लेक्सहरू धेरै आउने, एलर्जी हुने बेसिकली होइन, त्यस्तो खालको चाहिँ छालामा समस्या देखिन्छ यो जाडो महिनामा। अनि सँगसँगै यो छालाहरू एकदमै फाट्ने होइन, ब्लड आउने कसैको त त्यही पानी युज गर्छौँ, त्यही एउटै टेम्परेचर हुँदा पनि कसैको चाहिँ सामान्य अवस्था हुन्छ, खासै फुट्दैन पनि, केही पनि हुँदैन, र कसैको चाहिँ एकदमै ब्लड आउने गरी फाटेको हुन्छ छाला, त्यो चाहिँ के कारण होला? होइन, त्यो कसैलाई छाला सम्बन्धी बिमारी हुन्छ, त्यो बिमारी बढेको कारणले गर्दाखेरि पनि छालामा त्यस्तो प्रकारको एलर्जी आउनसक्छ, अथवा शरीरमा भित्री रोगहरू व्यथाहरू पनि हुनसक्छन्, त्यो भित्री रोगहरूको कारणले गर्दाखेरि पनि छाला फुट्ने अथवा छालामा एलर्जी आउनसक्छ। हरेक मानिसको शरीरको संरचना होइन, त्यो डिफ्रेन्ट
डिफ्रेन्ट छ, कसैलाई त्यही सानो एउटा कुराले पनि ठुलो लक्षणहरू देखाइरहेको हुन्छ अनि कसैलाई हुँदैन, त्यो मानिसको हरेक मानिसको संरचना बनावट त्यो डिफ्रेन्ट भएको कारणले गर्दाखेरि हो त्यो चाहिँ। हामीले यो चिसो मौसममा चाहिँ छालाको सुरक्षा कसरी गर्न सक्छौँ? चिसो महिनामा हामीले छालाको सुरक्षा गर्नको लागि दुई चारवटा जस्तो म तपाईँहरूलाई बुदागत रूपमै भन्न चाहन्छु। जस्तो पहिलो कुरा भनेको हामीले स्किनको केयरमा अथवा विशेष गरी जाडो महिनामा स्किनको केयरमा हामीले सुरु गर्ने भने नुहाउनेबाटै हामी सुरु गरौँ। जस्तो हामीले नुहाउने बेलामा जाडो महिनामा धेरै तातो पानी युज गर्नु भएन, हामीले चाहिँ जाडो महिनामा एकदम जाडो छ भनेर हामीले तातो पानी धेरै प्रयोग गर्छौँ, तातो पानीले नुहाउनु हुँदैन। ल्युकवार्म वाटर भन्छ नि, मनतातो पानीले नुहाउने, 5-7 मिनट त्योभन्दा बढी पनि नुहाउनु हुँदैन, ठिक्क खालको मनतातो पानीले पहिलो काम चाहिँ नुहाउने। दोस्रो काम चाहिँ साबुनको प्रयोग पनि त्यत्तिकै महत्त्वपूर्ण छ। साबुन चाहिँ हामीले माइल्ड खालको सोप प्रयोग गर्नुपर्दछ अथवा ग्लिसरिन भएको सोपहरू हामीले प्रयोग गर्नुपर्दछ। हरेकचोटि नुहाउँदाखेरि साबुन प्रयोग गर्नुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ हामीले साबुन प्रयोग गर्न सक्छौँ, कहिलेकाहीँ साबुन प्रयोग नगरिकन पनि नुहाउन सक्छौँ। त्यसपछि नुहाइसकेपछि हामीले चाहिँ जुन टावेलहरू युज गर्छौँ त्यो टावेल धेरै हार्स एकदमै युज गर्ने, रगड्ने त्यसले गर्नु हुँदैन, ड्याब मात्रै गरेर त्यो मजाले त्यसलाई क्लिन गर्नुपर्दछ। अनि त्यसपछि हामीले चाहिँ एउटा मोइस्चराइजर, राम्रो खालको मोइस्चराइजर हामीले प्रयोग गर्नुपर्दछ। जाडो महिनामा चाहिँ विशेष गरी क्रिम बेस्ड, क्रिममा चाहिँ आउँछ मोइस्चराइजर, त्यो क्रिम भएको मोइस्चराइजर हामीले प्रयोग गर्नुपर्छ। अब गर्मी महिनामा हामीले लोसन भएको मोइस्चराइजरहरू प्रयोग गर्छौँ, जाडो महिनामा हामीले राम्रोसँग क्रिम बेस्ड मोइस्चराइजर प्रयोग गर्ने अथवा कोकोनट ओइल अथवा जोजोबा ओइल हुन्छ त्यसले चाहिँ राम्रोसँग हामीले जिउमा लगाउने गर्नुपर्दछ। लुगा पनि विशेष गरी हामीले जाडो महिनामा किनभने चिसो हुनाले हामीले उलनको लुगाहरू लाउँछौँ, हामीले पहिला भित्र कटनको लुगा लगाएर अनि त्यसपछि बाहिर मात्रै उलनको लुगाहरू हामीले लगाउनु पर्दछ। लिप बामहरू ओठमा हामीले लगाएर हिँड्ने लुगाहरू, न्यानो लुगा लगाएर हिँड्ने, अनि सनस्क्रिन होइन, घामबाट जोगिने क्रिम चाहिँ, अहिले यो जाडो छ घाम लाग्दैन भनेर हामीले सनस्क्रिन नलाइकन हिँड्छौँ, त्यसो गर्नु हुँदैन, हामीले सनस्क्रिनहरू लगाएर बाहिर निस्किनुपर्छ। बेसिक केयर त यही नै हो हामीले जाडोमा गर्नुपर्ने। खासमा यो छालामा आउने समस्याहरू हुन्छ नि, यो समस्याहरू चाहिँ यसले चाहिँ भित्रसम्म असर गर्छ कि गर्दैन? हजुर, होइन, यस्तो छ, छालाको समस्यालाई चाहिँ हामीले अथवा छालामा आउने बिमारी रोगलाई चाहिँ हामीले दुई टाइपमा क्याटेगोराइज गर्न सक्छौँ। एउटा छालामा मात्रै देखिने समस्या, जस्तो मैले भनिहालेँ इक्जेमा हुनसक्छ, एलर्जीहरू हुनसक्छ, यो चाहिँ छालामा मात्रै आउने समस्याहरू हो। र अरू समस्याहरू चाहिँ भित्री अङ्गले अङ्गको खराबीले पनि आउँछ, जस्तो थाइरोइडमा कुनै समस्या भयो, थाइरोइड भन्ने हाम्रो घाँटीमा ग्रन्थि हुन्छ, त्यसमा समस्या भने कपाल झर्ने समस्या हुनसक्छ, जिउ एउटा एकदमै ड्राई हुने, सुक्खा हुने, यस्तो अथवा एलर्जी हुने, यस्तो हुनसक्छ। कलेजोमा समस्या भयो भने पनि छालामा समस्या हुनसक्छ, मृगोलामा भयो भने पनि समस्या हुनसक्छ। विशेष गरी शरीरको भित्री अङ्गमा कुनै समस्या भयो भने पनि त्यसले छालामा असर गर्नसक्छ भने बाहिरी छालाको मात्रै आफ्नै समस्या पनि हुन्छ। छालाको प्रब्लमलाई हामीले दुई टाइपले चाहिँ क्याटेगोराइज गर्न सक्छौँ, बाँड्न सक्छौँ हामीले। भनेपछि त्यो बाहिरको छालामा बाहिर आएको जुन घाउ छ नि, त्यो चाहिँ भित्रैसम्म जान्छ भन्ने, त्यसले भित्रैसम्म असर गर्छ भन्ने चाहिँ हुन्न? होइन, त्यो पनि जानसक्छ, त्यो पनि जानसक्छ, बाहिर आएको समस्या भित्र पनि जानसक्छ। अहिले छाला भनेको त एउटा ऐना हो, दर्पण हो, होइन, छाला राम्रो छ भने मान्छे स्वस्थ छ भन्ने हामीले एजम्सन गर्न एउटा त्यो सक्छौँ हामीले। र छालामा भएको कुनै पनि प्रकारका बिमारीहरू भित्र नजाने भन्ने हुँदैन, भित्र जान सक्छ। जस्तो डिप माइकोसिस अथवा यो चाहिँ दाद हुन्छ एक प्रकारको, त्यो छालाको भित्रसम्म गएर त्यसले भित्री अङ्गमा असर गर्नसक्छ। अझै जनै खटिरा भन्ने तपाईँले सुन्नु भएको पनि होला, जनै खटिरा कहिलेकाहीँ टाउकोमा गएर, ब्रेनमा गएर त्यसले चाहिँ इन्सेफलाइटिसहरू पनि गर्नसक्छ। भित्र नजाने भन्ने हुँदैन, तर थोरै मात्रै बिमारीहरू छन् छालाका जो भित्रसम्म फैलिएर असर गर्दछ। कपाल झर्ने मुख्य दुईवटा कारणहरू छन्, एउटा कपालको आफ्नै बिमारी, आफ्नै समस्या भयो भने कपाल झर्छ भने, अर्को चाहिँ शरीरको भित्री समस्याहरू केही भयो भने कपाल झर्ने गर्दछ। जस्तो कि थाइरोइडको समस्या भयो भने कपाल झर्न सक्छ, अथवा शरीरमा हेमोग्लोबिनको कमी भयो, आइरनको कमी भयो भने कपाल झर्न सक्छ, अथवा कपालको आफ्नै समस्याले पनि झर्न सक्छ। जस्तो कि कपालमा हुने बिमारीहरू हुन्छन्, ती बिमारीहरूमा पनि झर्न सक्छ। यो चाहिँ बिमारीको कुरा भयो, नर्मल्ली पनि कपाल झरिरहेको हुन्छ, तपाईँले आफूले अनुभव पनि गर्नुभयो होला, दिनमा 100 जति कपाल झर्ने भनेको त्यसलाई चाहिँ हामीले नर्मल भन्छौँ, 100 कपाल झर्छ। कपालको आफ्नै लाइफ साइकल हुन्छ, एनाजिन, क्याटाजिन, टेलोजिन भन्ने एउटा साइकल हुन्छ, जब कपाल टेलोजिन भन्ने साइकलमा पुग्छ त्यो बेलामा चाहिँ 40-50 100 कपालहरू झर्छ। तर त्यो कसरी झर्छ भने त्यो फेरि रिग्रो भएर आउँछ, फेरि नयाँ पलाएर आउँछ। अब कपाल झर्ने एउटा चाहिँ फिजियोलोजिकल, नर्मल्ली पनि एउटा कपाल झर्छ भने, अर्को चाहिँ शरीरको भित्री अङ्ग अथवा कपालकै बिमारी भएर कपाल झर्छ, दुई प्रकारले चाहिँ कपाल झर्न सक्छ। यसको हामीले कपालको सुरक्षा चाहिँ कसरी गर्ने त?
कपालको सुरक्षा यदि कपाल झरिरहेको छ भने सबभन्दा पहिला त आफूले एउटा योग्य होइन छाला रोग विशेषज्ञ जस्तै कपालको जाँच गरिरहनु भएको छ, कपाल हेरिरहनु भएको छ, उहाँलाई गएर चेक गर्नु पऱ्यो कि के कारणले झरिरहेछ, भित्री कारणले झरेको छ कि बाहिरी कारणले झरेको छ कि होइन, के कारणले कपाल झरेको छ, अथवा नर्मल हो कि झरेको यो होइन, त्यो कुरा हामीले पत्ता लगाउनुपर्छ र के कारणले हो सो अनुसारले हामीले गयौँ भने त्यसको उपचार त सहज छ, सम्भव छ त्यसको उपचार। कपाल प्रत्यारोपण एकदमै सुरक्षित होइन सेफ एउटा सर्जिकल प्रोसिजियर हो। हाम्रो टाउको पछाडिपट्टिको भागमा जुन कपाल रहेको हुन्छ होइन, विशेष गरी यो चाहिँ अझै यसमा भन्दा पनि पहिला म एउटा किन गरिन्छ ट्रान्सप्लान्ट भन्ने कुरा भन्न चाहन्छु। एउटा एन्ड्रोजेनिक एलोपेसिया भन्ने एउटा कपाल झर्ने समस्या हुन्छ जसलाई चाहिँ एन्ड्रोजिन भन्ने हर्मोनले कपाल झारेको हुन्छ। त्यसमा चाहिँ टाउको अगाडिपट्टिको भागको कपाल झरिरहेको हुन्छ, तपाईँले याद पनि गर्नुभयो होला, पछाडिको पार्ट चाहिँ रहिरहेको हुन्छ। हामीले हेयर ट्रान्सप्लान्टमा के गर्छौँ भने पछाडिपट्टिको जुन नझर्ने कपाल हुन्छ त्यो कपाललाई ल्याएर अगाडिको भागमा राख्छौँ। एकदमै सामान्य खालको एउटा सर्जिकल प्रोसिजर हो, एकदम सेफ सुरक्षित तरिकाले गरिन्छ। यसको साइड इफेक्ट अथवा लङ टर्ममा यस्तै कुनै पनि प्रकारको हानि गर्ने त्यस्तो अहिलेसम्म देखिएको पनि छैन र हुँदैन पनि। कसै कसैको सुन्नमा आउँछ नि त्यो कपाल रोपेपछि चाहिँ अनुहार मेरो फुल्यो, अनुहारमा हल्का भनौँ न अनुहार सुन्निएको छ भनेको पनि सुनिन्छ नि। हो यो चाहिँ कस्तो छ भने कपाल प्रत्यारोपण गरेको तेस्रो चौथो दिनबाट कोही कोही मान्छेहरूलाई सयमा दुई तिनजना मान्छेहरूलाई चाहिँ अनुहार सुन्निने हुन्छ, तर तेस्रो चौथो दिनमा सुनिन्छ अनि पाँचौँ छैठौँ दिनमा फेरि निको भइहाल्छ। हुनाले दुईदेखि तिन दिन मात्रै केही केही सयमा दुई तिनजना मान्छेलाई सुन्निने सक्छ, तर त्यो दुई तिन दिनलाई मात्रै हुन्छ, छैठौँ सातौँ दिनपछि त्यो फेरि सामान्य भएर नर्मल भएर जान्छ। लङ टर्ममा पछाडिसम्म सुन्निने भन्ने हुँदैन। औषधि केही समयको लागि औषधिहरू प्रयोग गर्नुपर्छ, पाँच छ महिनाको लागि हामीले औषधिहरू दिन्छौँ होइन, खाने औषधिहरू लगाउने औषधिहरू दिन्छौँ र त्यसपछि जुन कपाल पलाउँछ त्यो कपाल चाहिँ एकदम नेचुरल कपाल हुने हुनाले आफ्नो कपाल अनुसारको स्याम्पूहरू प्रयोग गर्न सकिन्छ। जस्तो यदि कपाल ओइली छ होइन, स्काल्पहरू ओइली छ भने एउटा डिप क्लिन्जर स्याम्पूहरू, ड्राई भएको छ भने मोइस्चराइजिङ स्याम्पूहरू, आफ्नो इच्छाअनुसार स्याम्पूहरू प्रयोग गर्न पाइन्छ। तर पाँच छ महिना चाहिँ हामीले रिकमेन्ड गरेको स्याम्पूहरू हुन्छ, त्यो स्याम्पू नै प्रयोग गर्दा त्यसमा राम्रो हुन्छ। छाला सम्बन्धी रोगहरू भनौँ न समस्याहरू चाहिँ कस्ता कस्ता हुन्छन् यो बेलामा यो मौसम अनि अहिले मौसमको कुरा त अहिलेको छालाको समस्याहरू कुरा गर्दाखेरि दुई तिनवटा कुराहरू मैले आफ्नो मेरो अनुभवमा देखेको छु। एउटा चाहिँ अब जाडो सुरु भयो होइन, जाडोमा आउने छालाको समस्याहरू जस्तो एलर्जीको समस्याहरू, इक्जेमाको समस्याहरू, सोरायसिसका समस्याहरू धेरै देखिएका छन् भने अर्को चाहिँ के छ भने यो जुन कोभिडको कारणले गर्दाखेरि एउटा स्ट्रेसको कन्डिसन पनि छ, यसले पनि दुई चारवटा कुराहरू बढाइरहेको मेरो आफ्नो पर्सनल अनुभव मैले देखेको छु। जस्तो एउटा एलोपेसिया एरिएटा भन्ने एउटा समस्या हुन्छ जसमा चाहिँ कपाल गोलो गोलो चक्का चक्का जस्तो गरेर टाउको कपाल झरिरहेको हुन्छ। मेरो यो पछिल्लो सात आठ महिनाको एउटा अनुभवमा चाहिँ धेरै एलोपेसिया एरिएटा मैले देखिरहेको छु, एउटा स्ट्रेसको कारणले जस्तो लाग्छ मलाई एलोपेसिया एरिएटा ज्यादा देखेको छु। अर्को चाहिँ मैले जनै खटिरा कुरा पनि भयो, जनै खटिरा भने सायद सुन्नुभयो होला, शरीरको कुनै एक हरमा पानी फोका ब्लिस्टर जस्तो घाउहरू देखिएको छ, त्यो पनि स्ट्रेसको कारणले गर्दाखेरि एलोपेसिया यो हर्पी जोस्टर भन्छ जसलाई जनै खटिरा बढाउँछ, यो कोभिडको कारणले जस्तो लाग्छ मलाई एकदमै धेरै बढेको छ। अहिले मेरो आफ्नो पर्सनल अनुभवमा मैले दुईवटा बिमारीहरू धेरै देखेको छु, एउटा चाहिँ एलोपेसिया एरिएटा त्यो चक्का चक्का जस्तो गरेर कपाल झर्ने समस्या, प्लस अर्को चाहिँ जनै खैट्रा जसलाई हर्पी जोस्टर भनिन्छ, यो समस्या चाहिँ मैले आफ्नो पर्सनल अनुभवमा अहिले धेरै देखिरहेको छु। मैले यो छाला सम्बन्धी रोगहरूको उपचार चाहिँ पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन? अब धेरै छाला रोगका बिमारीहरू यसलाई अटो इम्युन डिजिज भनिन्छ होइन, त्यस्तो अटो इम्युन डिजिज भनेको शरीरको कुनै एउटा अङ्गलाई भित्री आफ्नै बडीले फरेन भन्ने सोचेर त्यस विरुद्ध आक्रमण गर्ने रोगलाई चाहिँ हामीले अटो इम्युन डिजिज भन्छौँ। किनभने धेरै प्रकारका छालाको बिमारीहरू चाहिँ अटो इम्युन डिजिज जस्तो सोरायसिस भनिन्छ होइन, अथवा लाइकेन प्लानस भनिन्छ, विभिन्न प्रकारका छालाको बिमारीहरू छन्, यो अटो इम्युन हुने हुनाले निको हुनलाई अलिकति गाह्रो अप्ठ्यारो चाहिँ देखिएको छ। छालाको बिमारी हो, सहज रूपमा निको चाहिँ हुँदैन, अलिकति गाह्रो चाहिँ छ। निको भएपछि पूर्ण रूपमा चाहिँ निको चाहिँ हुन्छ होइन, कुनै निको पनि हुन्छन्, कुनै निको नहुन पनि सक्छन्। र सब यो छ नि कुनै कुनै कोही कोही मान्छेहरूलाई चाहिँ औषधीहरू खाँदा पनि एलर्जी आउँछ भनिन्छ, खास के कारण होला त्यो चाहिँ?
अनि औषधिको कारणले गर्दाखेरि एलर्जी आउन सक्छ. अब धेरै प्रकारका औषधिको एलर्जीहरू हुन सक्छन्. कसै कसैलाई एउटा जेनेटिक प्रिडिस्पोजिसन हुन्छ हैन, वंशानुगत रूपमै छालाको एलर्जी हुने, औषधिको सेवनपछि छालाको एलर्जी हुने देखिएको छ. विभिन्न कारणले गर्दाखेरि हुन्छन् छालाको एलर्जीहरू हुन्छ. त्यो कसै कसैलाई हुन्छ, कसैलाई हुँदैन. दाँत भनेको चाहिँ एक प्रकारको फङ्गल इन्फेक्सन्स हो. फङ्गस भन्ने एउटा कीटाणु हुन्छ. त्यो कीटाणुको संक्रमणले गर्दाखेरि चाहिँ दाँत आउँछ. जनमानसले बुझ्ने दाँत र हामीले मेडिकल पर्सनलले भन्ने दाँत चाहिँ अलिकति फरक छ. जनमानसले चाहिँ जसलाई पनि दाँत भनिदिनुहुन्छ, एलर्जी कुनै पनि ठाउँमा, शरीरको कुनै पनि ठाउँमा चिलाउने समस्या आयो भने त्यसलाई दाँत भनिदिनुहुन्छ. तर हामीले बुझ्दाखेरि दाँत भनेको चाहिँ एउटा फङ्गस भन्ने एउटा कीटाणु हुन्छ. त्यो फङ्गसको सङ्क्रमणले गर्दाखेरि आउने गोलो गोलो होइन, गोलो गोलो खालको, बिचमा क्लियर भएको अनि घेरा जस्तो भएको चाहिँ जुन घाउ हुन्छ होइन, जो एकदमै चिलाउने हुन्छ, त्यस्तो प्रकारको घाउलाई चाहिँ हामीले दाँत भन्छौँ. यो चाहिँ फङ्गसको सङ्क्रमणको कारणले गर्दाखेरि आउने गर्दछ. विशेष गरी गर्मी महिनामा होइन यो ज्यादा हुने गर्दछ. र अर्को कुरो, सरुवा हुने हुनाले घरमा एकजना परिवारको एकजना सदस्यलाई भएको छ भने अरूहरूलाई पनि सर्ने, फैलिने, अनि एकजना कसैले औषधि खानुहुन्छ निको हुन्छ, फेरि अर्कोलाई पनि हुने हुनाले फेरि सर्ने, त्यस्तो प्रकारको भइरहन्छ. यो दाँत चाहिँ एक प्रकारको बेसिकली फङ्गस इन्फेक्सन हो जुन सरुवा हो. यो दाँत सर्नलाई कुनै, अब सरुवा हुनाले व्यक्ति व्यक्तिबाट पनि सर्न सक्छ होइन, लुगाहरूबाट सर्न सक्छ, तौलियाहरूबाट सर्न सक्छ, अथवा सँगै सुतेको छ भने त्यसबाट पनि सर्न सक्छ. जनावरहरूबाट पनि, यदि जनावरलाई फङ्गस इन्फेक्सन छ भने जनावरबाट पनि सर्न सक्छ. माटोहरूमा पनि फङ्गस हुनसक्छ होइन, त्यो चाहिँ माटो चलाएपछि यदि राम्रोसँग हात खुट्टाहरू धोएन अथवा नुहाएन भने त्यसबाट पनि फङ्गस सर्न सक्छ. माटोबाट पनि सर्न सक्छ, जनावरबाट पनि सर्न सक्छ, अथवा एउटा मानिसबाट अर्को मानिसमा, विशेष गरी घरमा भनौँ न होइन, त्यसरी घरमा सर्न सक्छ. अथवा हामी, हाम्रो बस्ने सिस्टम के हुन्छ भने एउटै कोठामा चार पाँचजना, पाँच सातजना, धेरैजना बस्ने हाम्रो त्यो ऊ छ, त्यसबाट पनि सर्न सक्छ होइन. तराईको ठाउँमा विशेष गरी गर्मी छ, एकदमै हाई ह्युमिडिटी छ होइन, त्यो ठाउँमा झन् फङ्गस धेरै ग्रो भइरहेको हुन्छ. तर सर्ने चाहिँ एउटा माटोबाट, एनिमलबाट र मान्छेबाट सर्छ. लक्षणहरू चाहिँ कस्ता हुन्छ? लक्षण चाहिँ त्यही हो, गोलो खालको घाउ आउँछ जो एकदमै चिलाउने हुन्छ. अब टाउकोमा पनि आउनसक्छ. यसको विभिन्न प्रकारका नामाकरण, नोमेनक्लेचरहरू गरिएको छ. जस्तो टाउकोमा यदि फङ्गसले सङ्क्रमण गरेको छ भने कपाल झर्न सक्छ होइन, अथवा पाक्ने घाउहरू टाउकोमा आउनसक्छ, जसलाई टिनिया केपाइटिस भन्छ. यो बच्चाहरूलाई ज्यादा हुन्छ. अनुहारमा पनि आउनसक्छ होइन, जसलाई टिनिया फेसियाई भनिन्छ. जिउमा आउनसक्छ, जसलाई टिनिया कर्पोरिस भनिन्छ होइन, अथवा कापहरू, यो बडी फोल्ड्सहरूमा आउनसक्छ, त्यस्तोलाई चाहिँ टिनिया क्रुरिस भन्छ. खुट्टामा आउनसक्छ, नङमा आउनसक्छ होइन, ओनाइको माइकोसिस भन्छ जसलाई. दाँतको कुन ठाउँमा आएको छ सो ठाउँअनुसार लक्षण र त्यसको चाहिँ प्रकृति अलिकति फरक हुन्छ. दाँतको उपचार पद्धति चाहिँ कस्तो छ? उपचार त खाने औषधि हुन्छ होइन, इट्राकोनाजोल, टर्बिनाफिन, फ्लुकोनाजोल भन्ने जस्ता औषधिहरू हुन्छन्. त्यो खाने औषधि डक्टरको रिकमेन्डेसन अनुसार कति समयसम्म खाने हो त्यति समयसम्म हामीले खानु पऱ्यो. लगाउने औषधिहरू हुन्छ, त्यो लगाउने औषधि लुलिकोनाजोल, टर्बिनाफिन जस्ता क्रिमहरू हुन्छन् होइन, क्लोट्रिमाजोल जस्ता क्रिमहरू हुन्छन्. त्यो क्रिमहरू 3-4 हप्तासम्म लगाउनु पर्ने हुन्छ. यति गऱ्यो भने निको चाहिँ हुन्छ, तर घरमा अरूलाई पनि हुनसक्छ क्या, यो सरुवा हुने हुनाले. त्यही भएर यदि एकचोटि छ भने घरका अरू सदस्यलाई पनि राम्रोसँग सोधेर उहाँहरूको पनि उपचार गरियो भने करिब करिब निको हुन्छ. यो सँगसँगै मैले हजुरलाई यो दुबीको कुरा पनि जोड्न चाहेँ. दुबी चाहिँ कति प्रकारका हुन्छन्? फरक फरक खालका दुबीहरू देखिन्छन् होइन, कति प्रकार? दुबी त बेसिकली दुईवटा भन्छन् होइन, एउटा सेग्मेन्टल भिटिलिगो भन्छ, एउटा सेग्मेन्टमा मात्रै आउने, अथवा अर्को चाहिँ नन सेग्मेन्टल भिटिलिगो भन्छ. त्यो शरीरको जहाँ पनि जुन ठाउँमा पनि आउनसक्छ होइन, विशेष गरी हातमा आउनसक्छ, खुट्टामा आउनसक्छ, अनुहारमा आउनसक्छ होइन. दुबी शरीरको जुन भागमा पनि आउनसक्छ. दुईवटा भागमा हामीले क्याटेगोराइज गर्छौँ, एउटा सेग्मेन्टल, एउटा सेग्मेन्ट एउटा एक हरमा आउने, र नन सेग्मेन्टल अथवा शरीरको जुनसुकै भागमा पनि आउनेलाई हामीले नन सेग्मेन्टल भन्छौँ. त्यो दुईवटा प्रकारको हुन्छ दुबीहरू. यसले स्वास्थ्यमा त केही पनि असर गर्दैन होइन. दुबी भनेको त एउटा पिगमेन्टको लस हो, एउटा हाम्रो शरीरमा कलर दिने एउटा मेलानिन भन्ने पिगमेन्ट हुन्छ. त्यो मेलानिन भन्ने पिगमेन्टको मर्यो अथवा मेलानिन भन्ने पिगमेन्टको एब्सेन्स भयो भने चाहिँ त्यसले दुबी गराउने हो. दुबी भएर त्यसले शरीरमा कुनै पनि प्रकारको साइड इफेक्ट चाहिँ गर्दैन. तर के चाहिँ हुन्छ भने, जस्तो घाममा धेरै एक्सपोज भयो, दुबी भइसकेपछि घाममा धेरै एक्सपोज भयो भने, किनभने त्यसले त्यो पिगमेन्टले चाहिँ घामबाट हामीले जोगाउने काम गर्दछ कि, अनि जब पिगमेन्ट हुँदैन तब त्यसमा चाहिँ छालाको क्यान्सरहरू अलिकति बढी हुने होइन, अथवा छालामा अन्य प्रकारका समस्याहरू हुने, त्यस्तो चाहिँ हुन्छ. तर दुबी नै भएर त्यसले शरीरमा नराम्रो असर चाहिँ गर्दैन.
हेर्दाखेरि कस्मेटिकल्ली हेर्दाखेरि चाहिँ अलिकति भनौँ न अर्को जस्तो देखिने, तर स्वास्थ्यमै त्यसको प्रत्यक्ष असर चाहिँ छैन। यसको उपचार चाहिँ छ कि छैन? उपचार छ, एकदम सहज सरल उपचारहरू छन्। यदि सानो हुने बेलामै गरियो भने लगाउने औषधिहरू होइन हुन्छ, खाने औषधिहरूले गर्न सकिन्छ, अथवा फोटोथेरापी भन्ने हुन्छ, फोटोथेरापीहरू गर्न सकिन्छ। र यदि त्यतिले भएन भने हामीले सर्जरी अथवा छालाको छाला चाहिँ तिग्राहरूतिरबाट छाला निकालेर त्यहाँ राख्न पनि सकिन्छ। यसको मेडिकल ट्रिटमेन्ट विधि पनि छ र यसको सर्जिकल ट्रिटमेन्ट विधि पनि छ। मेडिकल ट्रिटमेन्ट विधिले लागेन भने चाहिँ हामीले सर्जिकल ट्रिटमेन्ट विधितिर हामी जान्छौँ, तर उपचार सम्भव छ। तर के चाहिँ हो भने यदि हातमा आएको छ अथवा खुट्टामा आएको छ भने त्यस्तो ठाउँको दुबी निको हुन चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने हात र खुट्टामा उपचार त्यति राम्रोसँग लाग्दैन। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड 19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो, मास्कको प्रपर युज हुनु पर्यो, हात टाइम टाइममा धोइराख्नु पर्यो, ह्यान्ड स्यानिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड 19 इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दा भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, होइन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। दिदी, मास्टर मास छ दिनु न तिनटा। भाइ, एउटा कुरा भनौ। भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी? सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा तीन पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनु पर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नु पर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि, हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक क्युरेबल मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब जो कति धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टो आउने गर्नुभएको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हाम्रो हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनुहोला, जरुरी पनि छ, तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नुहोला र पर्नु पऱ्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नुहोला।
नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महासामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ, र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20-40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ, र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ, र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHOको मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हात कुइन हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने, र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईवटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो भित्र यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर दल्नुपर्ने माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ, र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा राख्न सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो, र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3 पत्रहरू हुन्छ, त 3 लेयर हुन्छन्, र यो 3 लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् होइन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3 लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू, जस्तो साधारणतया चाहिँ यो निलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नुभएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का
रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईँहरूले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चिज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नको लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनुपर्छ र त्यस पछाडि यो तल अब यो चिउँडालाई पनि छोप्नुपर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउँडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउँडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुनु छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुक्ने झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गऱ्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ दर्शकवृन्द फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा यहाँहरू एनटिभी प्लस एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट फरक फरक समयमा यो कार्यक्रम हेर्दै आउनुभएको छ दैनिक रूपमा हामी अब जीवनशैलीको कुरा गर्दैछौँ कुनै पनि रोग लाग्नै नदिन लागिहालेमा त्यसबाट पार पाउन जीवनशैली अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर विज्ञहरूले भन्दै आएका छन् यो कुरा प्रमाणित पनि भइसक्यो हामीले खाने खानपान हामीले गर्ने व्यायामहरू अनि हामीले बिताउने समय यसमा धेरै कुरा निर्भर गर्छ त जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीले एउटा सेगमेन्ट नै बनाएका छौँ मेरो जीवनशैली हो यसमा एकजना विज्ञले जीवनशैली कस्तो हुनुपर्छ अहिलेको सन्दर्भमा भनेर आफ्ना केही जानकारीहरू हामीलाई दिँदै हुनुहुन्छ अब एकैछिन हामी प्रस्तुत गर्दैछौँ यो अर्को सेगमेन्ट मेरो जीवनशैली मेरो जीवनशैली यो कोरोनाले गर्दाखेरि धेरै परिवर्तन पनि भएको छ र धेरै कुरालाई मैले यथावत राख्नु पनि सकेको छु यो अहिले जसरी मैले सर्वप्रथम त आफ्नो ख्याल गर्नु पऱ्यो यो जति पनि लकडाउन भए पनि मेरो म चाहिँ कुनै पनि दिन लकडाउन भएन होइन एउटा अनकन्टारै लाग्थ्यो जब दुलीखेल पनि म 20-25 मिनटमा पुग्थ्यौँ होइन त्यो खाली बाटोमा अलिअलि कुकुर हुन्थ्यो अलिअलि हाम्रो प्रहरी साथीहरू हुन्थ्यो अरू कोही पनि हुँदैनथ्यो त्यतिखेर अनकन्टारै लाग्थ्यो हामी मानव हौँ हामी सामाजिक प्राणी हौँ हामी समाजमै बाँच्न चाहन्छौँ यस्तो टाइपको अनकन्टारमा त गाह्रो हुँदो रहेछ भन्ने टाइपको पार्नुहुन्थ्यो र एउटा चाहिँ यो पब्लिक हेल्थ ब्याकग्राउन्ड भएको हुनाले यो अलिकति डक्टरहरूसँग धेरै परामर्शमा म लागि पऱ्यौँ र मेरो दिनचर्या नै म सर्वप्रथम त बिहान उठेपछि यो मेरो न्युज छ म हेर्छु ग्लोबल न्युज के भइरहेछ यो आफूलाई अपडेट गर्छु त्यो साथसाथै आफ्नो
अलिकति आफ्नो पनि ख्याल गर्नुपर्ने होला, अलिकति म एक्सर्साइज पनि गर्छौँ र एउटा राम्रो ब्रेकफास्ट खाएर चाहिँ म निस्किन्छौँ आफ्नो दैनिक मिटिङहरूको लागि। र मेरो यतिखेर भनेको चाहिँ कसरी हस्पिटलहरूलाई चाहिँ यथावत रूपमा सञ्चालन गराउने, डक्टर्सहरूलाई कसरी सपोर्ट गर्ने जुनद्वारा चाहिँ हस्पिटलहरूलाई आफ्नो पेसेन्टहरूलाई केयर दिन सकोस्, त्यो कुरामा एकदमै व्यस्तता भयो। र साथै यो जुम मिटिङले गर्दा, अनलाइन मिटिङले गर्दाखेरि पनि धेरै नै व्यस्त भयो। कहिले कहिले यो एज अ यङ ग्लोबल लिडर वर्ल्ड इकोनोमिक फोरमको मिटिङ पनि राति कहिले कहिले एक दुई बजीसम्म पनि हुने भएकोले पनि, किनभने यो यसको लागि यो कोरोनाले जसरी पेन्डेमिक मुहूर्त लियो यसलाई सल्भ गर्नको लागि पनि त्यस्तै टाइपको सहकार्य, त्यही कारणमा सरसल्लाह भएकोले पनि धेरै साथीहरूसँग साझेदारीमा र इन्फर्मेसन सेयरिङ र नलेज क्रिएसनको लागि पऱ्यौँ। अब घरमा सबभन्दा बाहिर निस्किनु मनायो, मेरो पनि घरमा बुवामा हुनुहुन्छ, उहाँहरू अलिकति एजेन्ट नै हुनुहुन्छ। यो कहिले कहिले यो कोरोना भनेको चाहिँ यो हामी गिल्टी यो डिजिज भन्छौँ कि तपाईँले केही नहुन्छ तर तपाईँले गर्दा तपाईँको बुवामा लाग्न सक्छ नि। त्यसै कारण म जहिले पनि बाहिर गएपछि घरमा बुवामासँग भेट्नुभन्दा पहिला म नुहाउँछु, जति कपडा छ सब फुकाएर होइन भिजाउँछु, होइन यो भाइरक सोल्युसनमा भिजाएपछि र डिटर्जेन्ट राम्रोसँग भिजाइदिएपछि आफू नुहाउँछु, त्यसपछि मात्र म भेट्छु। आज भेट्दाखेरि पनि अझै पनि म डिस्टेन्स मेन्टेन गर्छु, होइन खाना खाँदाखेरि पनि हामी सँगै त्यति बस्दैन, सँगै भए त पनि एटलिस्ट 3 मिटरको 2 मिटरको डिस्टेन्समै बसेर हामी खान्छौँ। र यदि म हस्पिटलमै दिनभरि भएको भिजिट गरेको बेला चाहिँ म कहिले कहिले भेट्दिनँ, म घर ढिलो आउँछु भन्छु, म एक दिनपछि मात्रै भेट्छु। त्यसरी पनि मैले उहाँहरूलाई अलिकति आफू पो त सेफ्टी राख्नुपर्ने भयो तर उहाँहरूले पनि अलिकति सेफ राख्नुपर्ने भएकोले चाहिँ त्यसरी गरिरहेको छौँ। साथै यो कोरोनाको हामी 3 कुरा मात्र ख्याल गर्नुपर्छ, यो मास्कको कुरा भइहाल्यो सबैलाई थाहा भएको, एउटा ह्यान्ड साइड सेनिटाइजिङ, होइन एउटा फिजिकल डिस्टेन्सिङ, त्यो 3 कुरा मात्रै हामीले जोड दिन सक्यौँ भने हामी यो रोगबाट धेरै नै बच्न सक्छौँ, होइन किनभने हाम्रो नेपालमा हेल्थ केयरको राम्रो सिस्टम नभएकोले कारणले पनि आफूले बचाउने आफ्नो परिवार बचाउने बाहेक अरू हामी केही गर्नु सक्दैनौँ। साथै एउटा खानामा चाहिँ अलिकति ध्यान दिनुपर्ने नै हुन्छ, आजकल यो कोरोना साथसाथै अहिले रुखाखोकी पनि बढेको हुनाले अब सुन्तला आउनु थालेको छ, त्यो अलिक बढी खाने, अमला छ, कागती पानीहरू, होइन एउटा सिट्रस फ्रुट भन्छौँ हामी, भिटामिन सीको कमी नहुन दिनलाई त्यो पनि म धेरै खान्छौँ। बिहान उठ्ने बित्तिकै म हट लेमन हनी, होइन बेलुका पनि हट लेमन र हनी खान्छौँ, किनभने यसले यो भिटामिन सीको कमी नहोस् र मलाई कुनै पनि अर्को रोगले पनि नलागोस् भन्ने कुराहरू। साथै एउटा मेरो लागि एउटा ठुलो चुनौती चाहिँ के भयो भने मेरो इमिडिएट फ्यामिलीभन्दा मेरो वाइफ र मेरो छोरा चाहिँ भियतनाममा छ र उहाँहरूसँग बस्नु त पाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ हो, तर म हो अघि टेलिमेडिसिनको कुरा गरेँ जस्तो नै म उहाँहरूसँग डेली फोनमा कुरा हुन्छु, भिडियोमा कल गर्छौँ, छोरासँग गीत गाउँछौँ, किताब पढाउँछौँ, तैपनि सँगै बस्नु नपाउनुको जुन चाहिँ एउटा ग्लानी फिल हुन्छ नि त्यो चाहिँ कहिले कहिले एकदमै मुटु नै चिरा पार्छ। तर आशा गरौँ हामी चाँडै नै भ्याक्सिनले यथार्थ पाओस् र चाँडै नै हामी एकअर्काबाट टाढा बस्नु नपरोस्, सँगै बसेर पनि जे राम्रो काम छ त्यसलाई कन्टिन्यू गर्न सकोस् भन्ने म आशा पनि गरिरहेको छु। यो एउटा बाध्यता हो यो जुन यो कोरोनाले गर्दा सिर्जना गऱ्यो, तर यो बाध्यता साथ नै अहिले जुन एउटा टेक्नोलोजीले गर्दाखेरि हामी अझ बढी नजिक ल्याएको छ। कहिले कहिले सँगै घरमा बस्यो भन्दैमा हामी कुरा नगर्नु सक्ला रे, तर टाढा भए तापनि अहिले धेरैको माध्यमबाट आफ्नो परिवारजनसँग कनेक्सनमा गर्नु बस्नु पाइरहेको छ, त्यसले नै कन्टिन्युटी दिनुहोस्। र यदि कसैसँग फोन गरिरहेको छैन फोन गर्नुहोस्, कुरा गर्नुहोस्। अहिले मेन्टल हेल्थ इज अ की इस्युज र च्यालेन्ज भइरहेको छ, त्यसै कारणले पनि सन्चै हुनुहुन्छ भनेर सोध्ने कार्य मात्र गर्नुभयो भने त्यो धेरै नै हल्का पर्न सक्छ। त्यसै कारणले यो हामी फिजिकल डिस्टेन्सिङ भन्छ, सोसियल डिस्टेन्सिङ होइन, सामाजिक दूरी होइन, यो छ नि भौतिक दूरी कायम गर्नुहोस्। यो सामाजिक दूरी जन नजिक ल्याउनुहोस् यो टेक्नोलोजी थ्रुबाट, होइन हुन त यसपालि दसैँ पनि अनलाइन धेरैले अनलाइनै टिका थापियो अरे, सकिन्छ यो आज यो सामाजिक दूरीलाई चाहिँ आज यो टेक्नोलोजीको थ्रुबाट नजिक ल्याउनुहोस् र एकअर्कालाई केही नसके पनि दिनको एकचोटि फोन गरेर पनि कस्तो छ भनेर सोध्नुहोस्, किनभने सबैजना आफ्नो तरिकाले यो कोरोनाको फाइट गरिरहेको छ, यो कोही पनि यसबाट वञ्चित छैन, धनी होस् यो गरिब होस्, पढेको होस् अनपढ होस्, हामी सबै आफ्नो तरिकाले यसलाई फाइट गरिरहेका छौँ।
त्यसै कारणले पनि यो सामाजिक दूरी अझ कम गर्नको लागि चाहिँ यो सोसियल मिडियाको प्लेटफर्म युज गरेर अझ बढी तपाईँहरू इन्टरेक्ट गर्नुहोस्, समय पाएकै आफ्नो परिवारजनहरूसँग कम्युनिकेट गर्नुहोस्। जब भेट हुन्छ तपाईँहरूले अर्को कुरा सोच्नु पर्दैन, यो त्यो आफ्नो एउटा सँगै हुनुको अछुट्टै महत्त्व अझ बढी सिर्जना हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो, सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा, यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ, यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि, यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने, यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई एक घन्टादेखि दुई घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि, मास्क, कपडाको मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तिनवटा लेयर, तिनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7-8 बजेसम्म र पुनः प्रसारण साँझ 5-6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1-2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2-3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98-43-52-93-97, इमेल swasthajivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ।
साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब, नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो, यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10-14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ, तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यहाँतिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। स्वस्थ रहौँ, उमङ्ग बाँडौँ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार, अग्रपन्थीमा रहेर COVID-19 को प्रतिकार्य गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। COVID-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। के अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा तिनवटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालको मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन। भन्दाखेरि यी तिनवटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRC को लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसपछि सेनिटेसनको अवस्था कस्तो छ भन्यो। त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 72.27% मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँ लाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी सचेत हुनु पऱ्यो, गर्दाखेरि के भन्नु पऱ्यो, अर्कोलाई पनि कोरोना लागिसकेको छ मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड नै फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भन्ने कुरा हो। भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512555839 एम्बुलेन्स सेवाको लागि 102 र 112 वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141 शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100 सशस्त्र प्रहरी बलको नम्बर 1114 रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01-4225-344 सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनको समय सकिन सकिन आँटेको छ। हामी एकैछिनमा बिदा माग्छौँ। कार्यक्रम स्वस्थ जीवन यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी टहरीका पर्दाहरूमा दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। यसका अलावा हामी युट्युब लगायतका, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ। नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामी हरेक दिन साँझ 5-6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण पनि गरेका छौँ। ती जानकारीहरू, ती ठेगानाहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, दर्शक महानुभावहरू, यो कार्यक्रममा यहाँहरूले पनि आफ्ना प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी कुनै छन् भने हामी तिनलाई पनि सम्बोधन गर्छौँ, त्यसकै आधारमा हामी विज्ञहरूसँग कुराकानी गर्छौँ र कार्यक्रम निर्माण गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। ती पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। अब आजलाई छुट्टिन्छौँ। जाडो मौसम आएको छ, झन् धेरै निमोनियाहरूको सम्भावना बढी हुन्छ, दमका रोगीहरूलाई गाह्रो हुन्छ। जाडो मौसममा कोरोना भाइरसको सङ्क्रमण त्यस्ता व्यक्तिलाई बढी हुने गरेको पाइएको छ, सङ्क्रमण भइसकेपछि पनि गाह्रो हुने गरेको पाइएको छ। स्वास्थ्यमा ध्यान दिउँ, हेलचेक रहन गरौँ, यहाँबाट यही आग्रह गर्छौँ। भोलि आजकै समयमा फेरि पनि आउँछौँ। आजको लागि कार्यक्रमबाट हामी सबैजना बिदा माग्छौँ। हस् त, नमस्कार।